रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यसहित सरकारले अस्पताल निर्माण सुरु गरे पनि कार्यान्वयन भने चुनौतीपूर्ण, कठिन भए पनि असम्भव नरहेको सरकारको भनाई। सरकारको योजनामा उत्साहित भएको जनप्रतिनिधिको प्रतिक्रिया। नेकपा सचिवालय बैठकमा अध्यक्षद्वय ओली र दाहालको प्रतिवेदनमाथि एकसाथ छलफल सुरु। पार्टीभित्रको संकट र त्यसको निवारणका लागि उपयुक्त विकल्पको खोजी गरिने। शेयर कारोबार मापक नेप्से परिसूचकले 2000 बिन्दु छोयो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा भने झण्डै 1.5 अर्ब रुपैयाँले गिरावट। आन्दोलन फिर्ता लिन भारत सरकारले गरेको आग्रह किसानद्वारा अस्वीकार। दिल्लीको सीमा क्षेत्रमा आज पनि व्यापक प्रदर्शन। पहिलो चरणको वार्ता सकारात्मक भएको भारत सरकारको प्रतिक्रिया। र च्याम्पियन्स लिग फुटबलमा आज राति बायर्न म्युनिख र एथलेटिको मड्रिड तथा लिभरपुल र आयाक्स बीच प्रतिस्पर्धा हुँदा एफसी पोर्तोले म्यानचेस्टर सिटीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ सरकारले एकैपटक 309 आधारभूत अस्पताल भवनको शिलान्यास गरेको छ, जसबाट विशेषतः ग्रामीण जनजीवन सहज र स्वास्थ्य सुविधा मैत्री हुने विश्वास लिइएको छ। तर सरकारको निकै महत्वाकांक्षी यस परियोजना सफल कार्यान्वयनका लागि चुनौती पनि प्रशस्तै छन्। स्थानीय तहमा जनसंख्या, बिरामी दर, स्थानीय तहको माग र आवश्यकता एवं क्षमता समेतलाई ध्यानमा राखी 5, 10 र 15 शय्याका आधारभूत अस्पताल, साथै प्रदेशमा सरुवा रोग अस्पताल र अस्पतालहरूमा आकस्मिक उपचार कक्षहरू स्थापना गर्ने सरकारको महत्वाकांक्षी योजना रहेको छ। मुलुकभर रहेका 753 स्थानीय तहमध्ये अहिले 649 स्थानीय तहमा भने आधारभूत अस्पताल सम्म छैनन्। कतिपय स्थानीय तहमा त अझै सञ्चारको पहुँच समेत पुगेको छैन। अस्पताल र सञ्चार त परको कुरा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागका अनुसार झण्डै 600 वटा स्थानीय तहको प्रशासकीय भवन र 5000 वटा कार्यालयको त आफ्नै भवन समेत छैन। यिनको प्रमुख कारण जग्गा अभाव नै हो। यही आर्थिक वर्षभित्र 396 वटा स्थानीय तहमा अस्पताल पुर्याउने लक्ष्य सरकारले राखे पनि राजनैतिक र मुआब्जा लगायतका समस्याका कारण कठिन देखिएको छ। संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्री हृदय त्रिपाठी यसलाई चाँडै समाधान गरिने बताउनुहुन्छ। काम चयनको चुनौतीदेखि स्थानीय राजनीतिले गर्दाखेरि कहाँ बनाउने भयो थोरै ठाउँमा त्यस्तो देखा परेको छ। कहाँ हस्पिटल बनाउँदा तानातान अलिकति देखिन्छ स्थानीय तहमा। प्रारम्भिक चुनौती हो, केही ठाउँमा छ, त्यसलाई हामी सर्ट आउट करिब गरिसक्छौँ र गर्दै पनि छौँ। धेरै ठाउँमा त्यस्तो चुनौती पनि छैन। हुन त कतिपय स्थानीय तहले जग्गा प्राप्ति लगायतका समस्या समाधान गर्दै अस्पताल निर्माणको काम अघि बढाइसकेका पनि छन्। केन्द्रीय सरकारले दिएको यस महत्वपूर्ण जिम्मेवारीलाई पूरा गर्ने हुठुटी उनीहरूमा देखिएको छ। रूपन्देही तिलोतमा नगरपालिका र पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत द्वय माधव प्रसाद शर्मा र हरि पङ्गेनी टेन्डर निकालेर छिट्टै त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने क्रममा छौँ। त्यसको लागि ड्रइङ, डिजाइन लगायतका कामहरू अघि बढिरहेको अवस्था छ। जग्गा प्राप्तिमा हाम्रो कुनै समस्या छैन। तोकिएकै ठाउँमा बजेट आएको हुँदाखेरि हाम्रो सरासरै भइहाल्यो। यसको ठेकेदारको ढिला सुस्तीदेखि आवश्यक जनशक्तिको व्यवस्थापन लगायतका समस्या परियोजनाको अर्को प्रमुख चुनौती हुन्। तर कर्मचारी लगायत अहिले देखिएका सबै समस्या 6 महिनाभित्रै सम्बोधन गर्न सकिने भएकाले परियोजना सम्पन्न गर्न कुनै रोकावट नहुने बताउनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठी। आवश्यक पर्ने जनशक्तिहरू कति चाहिन्छ त्यसको अहिलेदेखि नै हामीले एउटा योजनाबद्ध ढङ्गले हस्पिटल भौतिक रूपले निर्माण हुँदा त्यसका इन्स्ट्रुमेन्टहरू आदि इत्यादि सबै हुँदासम्म जनशक्ति पनि तयार भइसक्ने हामीले विश्वास लिएका छन्। पहिलो चरणमा निर्माण गर्ने लक्ष्य राखिएका 396 स्थानीय तहमध्ये 309 वटा अस्पतालको सोमबार नै शिलान्यास भइसकेको छ। बाँकी 87 वटाका लागि जग्गा प्राप्ति लगायतका अन्य आधारभूत व्यवस्था भएपछि शिलान्यास गर्ने तयारी छ। स्वास्थ्य मन्त्रालयका अनुसार पहिलो चरणमा प्रदेश 1 मा 86, प्रदेश 2 मा 53, बागमती प्रदेशमा
51, गण्डकी प्रदेशमा 53, लुम्बिनी प्रदेशमा 57, कर्णाली प्रदेशमा 42 र सुदूरपश्चिम प्रदेशमा 54 पालिकामा आधारभूत अस्पताल बनाउन लागि हो। बाँकी स्थानीय तहका लागि भने आधारभूत अस्पताल निर्माणको काम आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन गर्ने सरकारको योजना छ, जसबाट विशेषतः ग्रामीण जनजीवन सहज बनाउने विश्वास लिएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर अधिकारी। बजेटको सुनिश्चितता छ र अर्को संविधानले आधारभूत स्वास्थ्यको सुनिश्चितता गरेकोमा हामी सबै त्यसपछि सहभागी हुनुपर्छ। त्यस अनुसार व्यवस्थापन गर्नुपर्छ। त्यसभन्दा बाहेक जाने कसैलाई छैन। अस्पताल व्यवस्थापन स्वास्थ्य सेवाको सुचारू गर्ने कुराहरूमा पनि सबैको साथ सहयोग चाहिन्छ। डिजाइन हो हामीले काम गरिरहेका छौँ, तर यसको सफलतामा पुग्नलाई हामी सबैको हातै मद्दत चाहिन्छ। सरकारको यो महत्वाकांक्षी योजना पूरा गर्न कम्तीमा 58 अर्ब लाग्ने अनुमान छ। बहुवर्षीय परियोजना भएकोले पनि स्थानीय तहमा हुने कामको प्रगति र माग अनुरूप सहजै बजेट निकासा गर्दै जाने तयारी रहेको अर्थ मन्त्रालय अन्तर्गतको बजेट तथा कार्यक्रम महाशाखा प्रमुख धनीराम शर्मा बताउनुहुन्छ। यो वर्ष मात्रै होइन कि वर्षहरू सम्पन्न गर्नका लागि अर्थ मन्त्रालयले स्रोतको सहमति पनि दिइसकेका छ। त्यो अनुसारले अब स्वास्थ्य मन्त्रालयले पहिचान गरेका स्थानहरूमा 5 देखि 15 सयको अस्पतालको पूर्वाधार निर्माण कामहरू अगाडि 5 सयको अस्पतालमा 1 मेडिकल अधिकृत सहित 12 स्वास्थ्य कर्मी, 10 सयको अस्पतालमा 2 मेडिकल अधिकृत सहित 17 जना स्वास्थ्य कर्मी र 15 सयको अस्पतालमा 3 मेडिकल अधिकृत सहित 27 जना स्वास्थ्य कर्मी रहने गरी व्यवस्था मिलाइने बताइएको छ। परियोजनाले स्थानीय तहहरूमा 4875 सय, 975 चिकित्सक सहित 9765 जनशक्ति थप हुनेछन्। हुन त सरकारले योजना बनाउने तर काममा हुने ढिलासुस्ती र कार्यान्वयनका क्रममा आउने समस्या नौलो होइनन्, तर यो परियोजना सर्वहितका लागि भएकोले पनि बिना ढिलासुस्ती छिट्टै सम्पन्न गर्न सके सरकारप्रति डगमगाउँदै गएको जनताको विश्वास दरिलो बन्नेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपाको सचिवालयमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनैतिक प्रस्तावमाथि छलफल शुरू भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकमा दुवै अध्यक्षको प्रस्तावमाथि छलफल शुरू भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। गत कार्तिक 28 गते कार्यकारी अध्यक्ष दाहालले र गत शनिबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा देखिएको असहज परिस्थितिका लागि एक अर्कालाई दोषी देखाउँदै सचिवालय बैठकमा प्रस्ताव पेश गरेका थिए। दुवै अध्यक्षको प्रस्तावमाथि आज छलफल शुरू भएको र सो प्रस्तावमाथि औपचारिक तथा अनौपचारिक छलफल अघि बढाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टीको संकटको 29 पुगेको छ। राष्ट्रिय गौरवका आयोजना निर्माणमा कोरोना भाइरसले पारेको प्रभाव अध्ययन गर्न संसदीय उपसमिति गठन भएका छन्। चालु 22 वटा राष्ट्रिय गौरवका आयोजनामा कोरोनाले पारेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्ने बारे अध्ययन गर्न राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले उपसमिति गठन गरेको हो। सो समितिको आज बसेको बैठकले 22 वटा राष्ट्रिय गौरवका आयोजनामा कोरोनाले पारेको प्रभाव अध्ययन गर्नका लागि 3 वटा उपसमिति गठन गरेको सभापति दिलकुमारी रावल थापाले जानकारी दिनुभयो। 14 सदस्यीय समितिलाई 3 समूहमा विभाजन गरी 2 समूहलाई 7 आयोजना र एउटा समूहलाई 8 आयोजनाको अध्ययनको जिम्मा दिइएको उहाँले बताउनुभयो। काठमाडौँ प्रशासनले कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै सभा जुलुस र प्रदर्शन नगर्न आग्रह गरेको छ। नियन्त्रणका लागि अनेकन प्रयास जारी राख्दा पनि संक्रमण दर कमी नआएपछि प्रशासनले आज विज्ञप्ति नै जारी गरेर सभा जुलुस र प्रदर्शनमा कडाई गरेको हो। पछिल्लो समय काठमाडौँमा विभिन्न माग राखी राजनीतिक तथा अन्य भिडभाडजन्य गतिविधि बढिरहेको भन्दै प्रशासनले त्यस्ता गतिविधि नगर्न सूचना जारी गरेको छ। प्रशासनको अनुरोध विपरीत सभा सम्मेलन जुलुस गरी भिडभाड बढाएमा स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने विज्ञप्तिमा उल्लेख छ। महोत्तरीको बर्दिवास 14 की 6 वर्षीय बालिका गुलाबशाह खातुनको हत्या र त्यसपछि विकसित घटनाक्रमको छानबिन गर्न गठित सरकारी टोली जनकपुर पुगेको छ। बालिकाको परिवारलाई न्यायको माग गर्दै भएको प्रदर्शनमा प्रहरीको गोली लागि सञ्जय भनिने बुद्धिराज नेउपानेको पनि ज्यान गएको थियो। दुवै घटनाको छानबिन गर्न गृह मन्त्रालयले गत बिहिबार उपसचिवको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। सो समिति आज जनकपुर पुगेको र भोलि घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाउने महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर
कटवालले जानकारी दिनुभयो। यसैबीच प्रहरी पनि बालिका हत्या प्रकरणमा जोडिएको स्थानीयले आरोप लगाएपछि बर्दिवासका 2 जना प्रहरी जिल्लामा तानिएका छन्। इलाका प्रहरी कार्यालयका प्रहरी हवलदार फुलगेन मण्डल र वीरेन्द्र सिंहलाई अनुसन्धानको क्रममा जिल्ला पठाएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले जानकारी दिनुभयो। 6 वर्षीय खातुनको शव 8 गते राति बोरामा भेटिएको थियो। सोही घटनालाई लिएर आन्दोलन चर्कँदा 9 गते प्रहरीले गोली चलाउँदा घाइते भएका नेउपानेको उपचारका क्रममा मृत्यु भएको थियो। नेपालमा एचआईभी एड्स संक्रमितको संख्या पछिल्लो 1 दशकमा 64% घटेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। हाल नेपालमा एचआईभी एड्स संक्रमितको संख्या 29,503 छ, जसमध्ये 17,587 पुरुष र 11,916 जना महिला छन्। पहिचान भएका मध्ये करिब 80%मा असुरक्षित यौन सम्पर्कबाट संक्रमण भएको केन्द्रले जनाएको छ। त्यस्तै लागू पदार्थ सेवन गर्ने तथा पुरुष समलिङ्गी समूहमा संक्रमण दर उच्च रहेको पाइएको छ। एचआईभी नियन्त्रणका लागि हाल 80 वटा एआरटी केन्द्रबाट औषधि वितरण भइरहेको केन्द्रले जनाएको छ। सन् 2030 सम्ममा एड्स नियन्त्रण गर्ने सरकारी लक्ष्य छ। यसैबीच एचआईभी नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी नारासहित आज विश्वभर अन्तर्राष्ट्रिय एड्स दिवस मनाइएको छ। एचआईभी संक्रमण अझै रहेको र यस विरुद्धको लडाईँका लागि थप आर्थिक सहयोग, जनचेतना, अभिवृद्धि, पूर्वाग्रह विरुद्धको लडाईँ र शिक्षामा लगानी आवश्यक रहेको तथ्यका लागि विश्वलाई झकझक्याउन प्रत्येक वर्ष डिसेम्बर 1 मा यो दिवस मनाउने गरिन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सिटी बस पार्क सञ्चालनमा आएको छ। क्षमताभन्दा बढी गाडी पार्किङ गर्नुपर्ने भएपछि बस पार्कमा सुरुमै समस्या देखिएको हो। बस पार्क साना र ठूला गरी 110 गाडी अट्ने क्षमताको छ। बस पार्कमा 12 यातायात प्रणालीका करिब 250 बढी गाडी पार्किङ गर्नुपर्ने बाध्यता भएको मध्यपश्चिम यातायात व्यवसायी प्रणालीका सचिव नारायण कुमार चपाईले जानकारी दिनुभयो। उहाँका अनुसार मध्यपश्चिमका मात्रै साना र ठूला गरी 387 सवारी छन्, जसमध्ये 74 गाडी मात्रै दिनभर बस पार्कमा क्यूमा छुट्ने उहाँको भनाइ छ। वीरेन्द्रनगरमा सञ्चालित 12 वटा यातायात प्रणालीका करिब 1000 बढी साना ठूला गाडी सञ्चालित छन्। अब केही समाचार संक्षेपमा। पहिरोले क्षतिग्रस्त विद्यालय पुनर्निर्माण नहुँदा म्याग्दीको धौलागिरी गाउँपालिका 7 धारापानी स्थित किसानी माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थी चिसो मौसममा बाहिर बसेर अध्ययन अध्यापन गराउन बाध्य छन्। गत असार 26 गते आएको पहिरोले सो विद्यालयको भवन बगाएको थियो। धनकुटामा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले अमिला फलफूल भण्डारण गर्न मिल्ने मध्यम खालको चिस्यान प्रविधिको विकास गरेको छ। कृषि वैज्ञानिकहरूले स्थानीय प्रविधिको संयोजनबाट 3000 किलोसम्म फलफूल भण्डारण गर्न सकिने वातावरण अनुकूलित कुलबोट प्रविधिको विकास गरेका हुन्। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत गोर्खा क्षेत्र नम्बर 2 का संघीय सांसद बाबुराम भट्टराईले 4 करोड रुपैयाँ विभिन्न 30 वटा योजनाका लागि बाँडफाँड गर्नुभएको छ। हेटौँडा उपमहानगरपालिकाले बाँझो जग्गामा खेती गरेका कृषकलाई प्रोत्साहन स्वरूप सहयोग गर्ने भएको छ। लामो समयदेखि बाँझो रहेको जग्गामा खेती गर्ने कृषकलाई सहयोग गर्न उपमहानगरले चालु आर्थिक वर्षमा प्रोत्साहन कार्यक्रम ल्याएको हो। बाल यौन शोषण गरेको आरोपमा प्रहरीले फ्रेन्च नागरिक 60 वर्षीय क्रिस्चियन सर्ज हेनरी नौरगेटलाई पक्राउ गरेको छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 माझी गाउँबाट करिब 1 किलो 500 ग्राम तौल भएको सालकको खपेटा सहित प्रहरीले भोजपुर रामप्रसाद राई गाउँपालिकाका 35 वर्षीय इच्छा कुमार राईलाई पक्राउ गरेको छ। ताप्लेजुङको सिरिङहवा गाउँपालिका 7 सुरुम खिमको टोकटोके जंगलमा लागेको डढिलो 4 दिन हुँदा समेत नियन्त्रणमा आएको छैन। र पूर्वी नवलपरासीको चोरमारामा स्कुल बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार मध्यबिन्दु नगरपालिका 13 का 35 वर्षीय सन्त बहादुर कुमालको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका छन्। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। मुलुकभर धनकुटा नगरपालिका क्षेत्रमा बसोबास गर्ने 8 परिया जातिको मुख्य चाड वाडाङ मेटको दोस्रो दिन आज पितृको विशेष पूजा गरी मनाइएको छ। मङ्सिर पूर्णिमादेखि 15 दिनसम्म मनाइने यस चाडमा पितृको सम्झना गर्दै एकापसमा शुभकामना साटाछाट गरिने चलन छ। सो समुदायमा मृत्यु भएका परिवारमा दुःखको पीडालाई सप्तकोशी, कोकाहा खोला र तम्बोरमा बगाउने चाडको रूपमा वाडाङ मेटको विशेष महत्व रहेको 8 परिया समाजका महासचिव सूर्य 8 परियाले जानकारी दिनुभयो।
धनकुटाको महालक्ष्मी नगरपालिका 1 मारेक कटहरेका युवाहरूले देउसी खेलेर संकलन गरेको रकम राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेका छन्। उनीहरूले 85,255 रुपियाँ प्रदान गरेका हुन्। देउसी तथा घर दैलो अभियानको अगुवाई गर्ने मारेक कटहरे स्थित ताले टोलका युवा सुमन अधिकारीले काठमाडौँ स्थित राष्ट्रिय आविष्कार केन्द्रमै पुगेर केन्द्रका प्रमुख महावीर पुनलाई रकम हस्तान्तरण गरेका हुन्। साहित्यकार चकेन्द्र राईको पहिलो साहित्यिक पुस्तक ट्रान्जिट उपन्यास सार्वजनिक भएको छ। सही प्रकाशन प्रकाशक रहेको सो उपन्यासमा वैदेशिक रोजगारको सन्दर्भमा उत्पन्न परिस्थितिको चित्रण गरिएको उपन्यासकार राईले बताउनुभयो। उपन्यासबारे पत्रकार होम कार्की, लेखक देव शाह, आख्यानकार श्याम सिंगक लगायतले टिप्पणी तथा समीक्षा गरेका छन्। धनकुटा नगरपालिका 3 को विभिन्न 4 स्थानमा बाख्रा पालनको लागि पकेट क्षेत्र घोषणा गरिएको छ। चाङलुङमा, सिलुङमा, लाखुरे र मालप्सी गाउँमा विभिन्न संस्थाको साझेदारीमा नमुना बाख्रा अभियानको तयारी गरिएको वडाध्यक्ष विकास घिमिरेले जानकारी दिनुभयो। उन्नत जातको बाख्रा पालनमा युवा समूहको आकर्षण गराउन अभियान थालिएको वडाध्यक्ष घिमिरेको भनाइ छ। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबारको तेस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक तेस्रो दिन 3.35 अङ्कले बढेर 2000.40 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च अङ्क हो। यसअघि कारोबारको दोस्रो दिन हिजो नेप्से 28.79 अङ्कले उकालो लागेर 1997.5 बिन्दुमा पुगेको थियो। केही साता यता शेयर कारोबार मापक नेप्से परिसूचक पछिल्लो उच्च बिन्दुलाई पार गर्दै लगातार उकालो लागिरहेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 46 करोड रुपियाँ भन्दा बढीले गिरावट आएको छ। नेप्सेमा हिजो 8 अर्ब 86 करोड 77 लाख 14 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। आज कुल 197 कम्पनीका 67,355 कारोबारबाट 1 करोड 85,76,708 किता शेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 40 करोड 41 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबार भएका जल विद्युत उत्पादन तथा प्रशोधन, जीवन बीमा, लघु वित्त र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 216.83 अङ्कले बढेको छ। आज कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 65 करोड 79 लाख 88 हजार रुपियाँ बराबरको कारोबार भएको छ भने नेपाल दूरसञ्चार कम्पनीको 44 करोड 36 लाख 50 हजार रुपियाँ बराबरको कारोबार भएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लामो समयदेखि आन्दोलनरत किसानका प्रतिनिधि र केन्द्र सरकारबीच पहिलो चरणको वार्ता भएको छ। नयाँ दिल्लीमा भएको वार्तामा 30 भन्दा बढी किसान समूहका प्रतिनिधि र केन्द्रीय कृषि मन्त्री नरेन्द्र सिंह तोमर, रेल मन्त्री पीयूष गोयल लगायतको सहभागिता थियो। करिब 3 घण्टा लामो बैठकपछि कृषि मन्त्री तोमरले पहिलो चरणको वार्ता सकारात्मक भएको जानकारी दिँदै पर्सि बिहिबार थप छलफल हुने बताउनुभयो। भारत सरकारले धेरैजनासँग वार्ता गर्न समस्या हुने भन्दै सानो वार्ता टोली बनाउन आग्रह गरे पनि किसानका प्रतिनिधिले साझा समस्या भएकाले सबैसँग वार्ता गरी साझा निर्णय लिन आग्रह गरेका थिए। भारत सरकारले आन्दोलन स्थगित गर्न आग्रह गरे पनि किसानहरूले माग सम्बोधन नभएसम्म जारी राख्ने कडा अडान लिएको बीबीसीले उल्लेख गरेको छ। बैठकपछि अल इन्डिया किसान फेडरेसनका अध्यक्ष प्रेम सिंह भङ्गुरले सरकारका प्रतिनिधिले 3वटै कानूनमा कमजोरी रहेको स्वीकार्दै सच्याउने वा नयाँ कानून ल्याउने आश्वासन दिएको बताउनुभयो। भङ्गुरका अनुसार बिहिबार बस्ने बैठकमा हालै पारित भएका 3वटै कानूनका दफामा छलफल हुनेछ। किसानहरूले वार्ता निष्कर्षमा नपुगेसम्म आन्दोलन जारी राख्ने बताएका छन्। दिल्ली केन्द्रित आन्दोलनमा रहेका हजारौं किसानले आज पनि नोएडासँगको सीमा क्षेत्रमा प्रदर्शन गरे। दिल्ली प्रशासनले सयौंको संख्यामा प्रहरी परिचालन गर्दै सीमा बन्द गराएको थियो भने नोएडा क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो पारिएको थियो। केन्द्र सरकारले ल्याएका 3वटा कानून कृषकको पक्षमा भन्दा पनि बिचौलियालाई प्रोत्साहन गर्ने किसिमको भएको भन्दै आन्दोलन आलोचना हुँदै आएको छ। जापानको बेरोजगार दर 3 वर्ष यताकै उच्च बिन्दुमा पुगेको सरकारी तथ्याङ्क छ। अक्टोबर महिनाको तथ्याङ्क सार्वजनिक गर्दै जापान सरकारले बेरोजगारी दर 3.1% पुगेको जनाएको हो। बेरोजगार दर वृद्धिलाई कोरोना भाइरस महामारीसँग जोडेर विश्लेषण गरिएको छ। महामारीका कारण व्यावसायिक गतिविधिमा असर परेको र त्यसले रोजगार प्रभावित बनेको सरकारले जनाएको छ। जापानको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अनुसार जापानमा अक्टोबरमा 80,000 व्यक्ति बेरोजगार बनेसँगै कुल बेरोजगार संख्या 21,40,000
40,000 पुगेको हो। जापानमा सेप्टेम्बरको तुलनामा पुरुषतर्फको बेरोजगारी दर 0.2% वृद्धि भई 3.4% पुगेको हो। महिलातर्फको बेरोजगार दर भने 2.7% यथावत रहेको समाचार संस्था सिन्हुवाले जनाएको छ। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलमा आज विभिन्न 8 खेल हुँदैछन्। 5औं चरणको खेलमा समूह ए अन्तर्गत क्लब फुटबलका 2 महारथी वायर्न म्युनिक र एथलेटिको मड्रिड बीच प्रतिस्पर्धा हुनेछ। समूह एबाट यसअघि नै प्री क्वार्टर फाइनलमा स्थान बनाएको वायर्न आजको खेलमा विजयी भए एथलेटिकोको अघिल्लो चरण प्रवेश कठिन बन्नेछ। वायर्नको 12 र एथलेटिकोको 5 अङ्क छ। सोही समूहको खेलमा लोकोमोटिभ मस्को र साल्सबर्ग पनि आम्ने सामने हुनेछन्। समूह बीबाट भने बोरुसिया मोन्टेन्गवेलेवाच, रियल मड्रिड र सक्टर डोनेक्स इन्टर मिलान चौहारी क्लबको अघिल्लो चरण प्रवेशको सम्भावना कायम छ। आजको खेलमा बोरुसियासँग पराजित भए इन्टरको यात्रा लिग चरणमै टुङ्गिनेछ। अर्को खेलमा रियल र सक्तर बीच खेल हुनेछ। आफ्नो खेलमा बोरुसिया र रियल विजयी भए अघिल्लो चरणमा स्थान बनाउनेछन्। समूह सी को खेलमा प्री क्वार्टर फाइनलमा स्थान बनाइसकेको म्यान्चेस्टर सिटी र एएफसी पोर्टो बीच खेल हुनेछ। बराबरीको नतिजाले पनि पोर्टोले पछि अघिल्लो चरणमा स्थान पक्का गर्नेछ। सोही समूहको अर्को खेलमा ओलम्पियाकोस र मार्सेली बीच पनि प्रतिस्पर्धा हुनेछ। पोर्टोको हारले पनि ओलम्पियाकोसको आशा जीवित रहनेछ। सिटीको 12 र पोर्टोको 9 अङ्क हुँदा ओलम्पियाकोसको भने 3 अङ्क मात्र छ। मार्सेली भने अङ्कविहीन छ। समूह डी को खेलमा लिभरपुल र आयाक्स तथा एटलान्टा र मिडजियाल्यान्ड बीच खेल हुनेछ। लिभरपुलको 9 तथा आयाक्स र एटलान्टाको समान 7 अङ्क छ। प्रतियोगिताको लिग चरणमै रोकिएको मिडजियाल्यान्ड भने खातै खोल्न सकेको छैन। इङ्ल्यान्ड र साउथ अफ्रिका बीचको तेस्रो तथा अन्तिम 2020 क्रिकेट आज राति हुँदैछ। नेपाली समयअनुसार राति 9:30 बजे केपटाउनमा सुरु हुने खेलमा घरेलु टोली साउथ अफ्रिका सिरिज व्हाइट वाश गर्नबाट बचाउन मैदान उत्रनेछ। भ्रमणकारी टोली इङ्ल्यान्डले पहिलो खेल 5 विकेट र दोस्रो खेल 4 विकेटले आफ्नो पक्षमा पारेको थियो। हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।